सेकेन्ड रनर अप भएको होइन ऊ, खासमा चाहिँ सी इज द विनर। सन्तोष पन्त सर झुरुक्क उठ्नुभयो, झुरुक्क उठेर गएर बर्जर बजाएर सिधै अर्को राउन्डमा चाहिँ प्रवेश गराउनु भयो, जुन कमेडी च्याम्पियनको इतिहासमा पहिलो पटक भइरहेको थियो। त्यो मुमेन्टले तिमीलाई कहाँ कहाँ छोयो? त्यसपछि म रोएँ, म भावुक भनेको, मेरो आँखाबाट आँसु आयो अटोमेटिक। जुन अहिले कमेडी च्याम्पियनमा भाग लिएर नानीले यहाँसम्म गऱ्यो नि त, यो अर्को एउटा छुट्टै पिएचडी हो नि त उसको लागि त। अनि जित चाहिँ के हो सन्तोष? सिकाइ? सिकाइ नै जित हो नि त। हामीले पनि जीवनमा धेरै ठुलो लक्ष्य एकैचोटि लिनुहुन्न कि, खास हुन्छ नि, अहिले अहिले गरिरहेको काम राम्रोसँग गर्ने हो। यो चिज चाहिँ अब भनौँ न, बुवाआमाले देख्न पाउनु भएको भए के हुन्थ्यो भन्ने, त्यो चाहिँ मिसिङ हो। कर्म मिडिया प्रेजेन्स नेपाल राइट नाउ पोडकास्ट विथ सुराज प्रसाद। बढी भावुक भइयो थियो कि त्यो, अनि म त रोको थिएँ नि त। तिमी जानु पनि छोरी पठायो यार तिमीले। सो वेलकम टु द सो सन्तोष। एकदम धेरै धेरै धन्यवाद छ। तिमीहरू साथी, म तिमीलाई आज तिमी नै भन्न सम्बोधन गर्छु ल। ठिक छ, तिमी तिमी भन्दा नि मजा आउँछ। सो सन्तोष, आज तिमीसँग यसरी कुराकानी गर्दै गर्दाखेरि चाहिँ मलाई असाध्यै गर्व लागेको छ कि, तिमी एउटा साथी अनि अर्को चाहिँ एउटा च्याम्पियन बच्चाको फादर है, अभिभावक जसले एउटा बच्चाको हिम्मत जुटायो र ठुलो कम्पिटिसन, अघि हामीले कुरा गर्दैथ्यौँ, त्यति ठुलो प्लेटफर्म, त्यति ठुला तयारी बिचमा पनि तिमी अब्बल साबित भयो। यहाँ बच्चाले त जित्यो र अभिभावकको पनि ठुलो जित थियो। त्यो लास्टको मोमेन्ट जुन छ नि, जब बच्चा फाइनलको लागि प्रतिस्पर्धी भएर उभिएको थियो, त्यो मोमेन्ट कस्तो थियो सन्तोष? त्यति बेला त मलाई सामान्य नै लागिरहेको थियो। किन भन्दाखेरि हामी कस्तो हुँदो रहेछ भन्दा, सुरुमा चाहिँ नानीलाई जुन कन्टेस्टको लागि चाहिँ लिएर जाँदाखेरि, कन्टेस्टेन्ट बनाएर लिएर जाँदाखेरि, बच्चा हो केही सिक्छ भनेर लिएर गएको थियौँ। त्यो बिचमा त घुलमिल हुँदा हुँदै हुँदा हुँदै हुँदा के हुँदो रहेछ भन्दा, ऊ बच्चा भन्ने बिर्सिसकेका थियौँ कि, हामीले मात्रै होइन कि, अब धेरैजनाले नि, मतलब ठुलोहरूसँग प्रतिस्पर्धा गर्न गएको भन्दा पनि उसको लेभलै त्यही हो भन्ने एउटा छाप परिसकेको थियो। त्यस कारणले गर्दाखेरि फाइनलमा पुग्नुलाई मैले स्वाभाविक रूपमा लिएको थिएँ। तर जब च्याम्पियन सकियो, ग्रान्ड फिनाले भयो, सेकेन्ड रनर अप भयो, सेकेन्ड रनर अप भएको होइन ऊ, खासमा चाहिँ सी इज द विनर, ट्रु ट्रु होइन, त्यो लेभलमा जाँदा, अनि अहिले सकिसकेपछि बल्ल सम्झिँदाखेरि चाहिँ कसरी गर्न सकेको रहेछ। ३७ एपिसोड यसो फ्ल्यासब्याक हेर्दाखेरि चाहिँ त्यस्तो पऱ्यो है तिमीलाई, यो यात्रा कसरी तय गरिएछ भने जस्तो होइन। अघि तिमीले भन्यो त्यो त्यो पुरा दौरान चाहिँ, यो कमेडी च्याम्पियनको सिजन 3 पुरा दौरान छोरी सुयसा चाहिँ प्रतिस्पर्धी भएर उभिँदै गर्दाखेरि त्यो आफ्नै खालको तयारी त थियो नै होइन। उनले कतिवटा इन्टरभ्यू पनि भनेको थियो, मेरो ड्याडी चाहिँ मेरो म्यानेजर हो, त्यो सबै चिज म्यानेज गर्नु कति कठिन थियो, त्यो त छँदै नै थियो होइन। कुन चाहिँ मोड तिमीलाई यस्तो आयो कि यो च्याम्पियनै मैले यो यो जितेँ होइन, यो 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 विनर नै म हो र मेरो बच्चा हो भन्ने लाग्यो तिमीलाई? त्यो फाइनलमा जाने बित्तिकै, आहा, टप 3 चाहिँ जाने बित्तिकै, अब त्यो त लागिसकेको थियो, मलाई मात्रै होइन धेरैले लागिसकेको कुरा हो। तर खासमा लागेको चाहिँ अब अहिले पनि फिल भइरहेछ होइन, अब यो चिजलाई अब धेरै मान्छेले अप्रिसिएट गरिरहेका छन् होइन, गरिराख्नु भएको छ। अब त्यही हो, नेपालमा चाहिँ मैले भन्नुपर्दाखेरि जस्तै डान्सिङ गर्ने बच्चाहरू धेरै भेटिएको छन्, धेरै छन्, अब सिङ्गिङका बच्चाहरू पनि धेरै छन् होइन, थुप्रै अब जिम्नास्टिक कराते खेल्नेहरू पनि धेरै छन्। तर स्ट्यान्डअप कमेडी गर्ने भनेको अब मतलब सुयसा बाहेक, सुयसा मेरो छोरी मात्रै होइन, सबैको छोरी हो, सुयसा बाहेक अहिलेसम्म निस्किया छैन, त मलाई लाग्छ अब चाहिँ निस्किन्छन्। ट्रु, तिमीले भने जस्तो सुयसालाई हेर्दै साना बच्चाहरू इन्करेज हुने र आफूले पनि त्यो प्लेटफर्मलाई सदुपयोग गर्ने कुराहरूमा भोलि उनीहरू जरुर आउन सक्ने कुरा भयो। त्यो मोमेन्ट जो फाइनल प्रवेशको मोमेन्ट जुन थियो नि, त्यसपछि फ्यामिलीभित्र होइन कस्तो खालको इन्भाइरोमेन्ट थियो, अलिक सेयर गरेन थियो? फ्यामिलीभित्र जस्तै मेरो भान्जाहरू होइन, अनि त्यसपछि दिदी होइन, पिनाजुहरू सबैजनाले चाहिँ मतलब ढुक्क के, अब हामी जस्तै भोट अपिलको लागि चाहिँ जानुपर्ने थियो होइन, त्यो जाने एउटा प्रक्रिया त पुर्याउनु पऱ्यो, तर हाम्रो लागि चाहिँ अलरेडी फाइनलमा पुग्नु नै जित हो, सबैजनाले त्यही भन्नुभएको थियो कि, आत्तिनु पर्दैन, जस्तै जितु दाईहरू होइन, ठुला ठुला कलाकारहरू जो मैले सँगै काम गरेँ, उहाँहरूले नि हौसला दिनुभयो, इभन महानायक राजेश समालज्यूसँग चाहिँ हामी भेट्न गएको थियौँ आशीर्वाद लिनको लागि, उहाँले पनि अब अलिअलि हेर्नुभएको रहेछ, अनि मजाले बसेर हेर्नुभयो कि, 2-3 एपिसोड चाहिँ बसेर नानीको,
अनि म बोल्छु, आशीर्वाद दिन्छु भन्ने हिसाबले चाहिँ मैले अब त्यसो क्यामराहरू लिएर गएको थिएन, मोबाइलबाटै सर खिचेँ, साँझ साँझ भएको थियो। मैले बच्चा भनेर चाहिँ यो यो मतलब यो छैन भनेर बच्चा भनेर भने होइन, प्रतिभा नै तपाईँको यस्तो छ त्यस कारणले गर्दा मलाई बोल्न मन लाग्यो भनेर भन्नुभएको थियो कि। त्यो क्षण नै जित हो कि, पक्का पनि जित। अब जित हार भन्दा पनि अझै अब मतलब यो सबैको जित हो लाग्छ कि, यो त जित हारको खेल त होइन, सबैले जित्या भन्ने लाग्छ कि, केही न केही त जित्या हो नि त, कसैले हारेको पनि छैन नि त। सुयसा सहभागी हुनु नै वास्तवमा लाखौँ अभिभावकहरूका लागि एउटा नयाँ उत्साह चाहिँ भरा जस्तो लाग्छ, कि कोही कसैलाई लाग्न सक्छ मेरो बच्चाले गर्न सक्दैन कि, कोही कसैलाई लाग्न सक्छ त्यहाँ गएर के पो हुन्छ र भन्ने थरी थरीका सोचहरू त हुनसक्छ नि त। ती सोचहरू भत्काउने एउटा गतिलो जवाब, गतिलो बार चाहिँ भयो। जस्तै कमेडी गाह्रो हो क्या आफैमा, जति जे भने पनि आफैमा गाह्रो चिज हो। अब अरू अरूको पेसा पनि गाह्रो हुन्छ, तर हाम्रो पेसा भएर मात्रै गाह्रो भने होइन, किन भन्दा हँसाउन गाह्रो छ, रोउन सजिलो छ कि। हँसाउनु चाहिँ सबैभन्दा गाह्रो, उसको उमेरबाट मानिसलाई हँसाउनु त गाह्रो चिज हो। त्यो डाइलग डेलिभरी गर्नु होइन, त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नु त गाह्रो हो, हँसाउनु गाह्रो हुन्छ। किन भन्दा मान्छेहरू जो अडियन्सहरू हुनुहुन्छ, अझ एउटा एक्सपेक्ट हुन्छ नि, अब हाँस्न गएको भनेर हेर्ने हो नि त, अब हामी हाँस्ने हो भनेर हेर्नु। जस्तै नर्मल्ली तिमी हामी अहिले कुराकानी गर्दाखेरि सानो कुराले पनि मान्छे हाँस्न सक्छ भने, किन भन्दा हामीलाई अहिले जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो हाँस्नको लागि होइन नि त, यही यो बिचमा केही कुरा आयो भने चाहिँ मानिस सजिलैसँग हाँस्छ। तर जब हामी हाँस्न भनेर गएको छौँ नि, कसरी हँसाउँदो रहेछ त हेरौँ भन्ने भइसकेपछि हँसाउनु गाह्रो हो कि। सो एक्सपेक्टेसनै हुन्छ सुरुमै, सुरुमै एक्सपेक्टेसन हुन्छ कि कति हाँसिन्छ भन्ने। त्यस कारणले गर्दा नि हँसाउनु गाह्रो हो, किन भन्दा कति चिजहरू मैले यो पिरियडमा विचार गरेँ कि, जब हामी स्टेजभन्दा बाहिर रहँदाखेरि अब कमेडीको लेखिरहँदा, लेखेर धेरैलाई सुनाइन्छ, फर्स्ट लिस्नरको हिसाबमा चाहिँ मैले घरमै सुनाउँछु, अनि मेन्टरहरूलाई चाहिँ सुनाएँ, त्यसपछि थपथाप हुन्छ, यसमा हाँस्दैनन् होला भन्ने हाम्रो अन्दाज हुन्छ। हामी त्यहाँ बाहिर हाँसेको चिजमा पनि दर्शकहरू नहाँसेको धेरै पाइयो कि। भनिसकेपछि त जब मान्छे हाँस्ने नै भनेर एक्सपेक्टेसन लिएर बस्छ नि, त्यो बेलामा चाहिँ हँसाउनु गाह्रो। नर्मल्ली हामी चाहिँ स्टेजमा उद्घोषण गर्दाखेरि सानो कुरा भन्दाखेरि नि चाहिँ अब अडियन्सहरू हाँसिरहेका हुन्छन् होइन। अघि मैले भनिसकेँ नि, उहाँहरू हाँस्नलाई बसे होइन कि, तर त्यो बिचमा केही चिज आउँदाखेरि हाँस्नु। जस्तै एक्जाम्पल, कहिले गाडी नचलाउनेले अलिकति चलायो भने नि, वा कस्तो राम्रो चलाएको, तर साँच्चैको गाडी चलाउनेले अलिकति छोयो भने पनि के यसलाई राम्रोसँग आउँदो रहेछ भन्ने हुन्छ नि, ठ्याक्कै त्यही हो एक्सपेक्टेसन होइन। यो यो सोमा चाहिँ सुयसालाई लैजानुपर्छ या सुयसाले यो सोमा म जानुपर्छ भन्ने त्यो सिनारी के थियो सन्तोष? सबभन्दा पहिला त अलिकति यसलाई मतलब हामीले चाहिँ होइन, अब उसलाई अब 4 वर्षको उमेरदेखि जुन इन्ट्रेस्ट जाग्यो, त्यो इन्ट्रेस्टलाई मैले अलिकति निखार्ने काम गर्दै गर्दै अगाडि बढिराखेको थियो। लकडाउन भयो, लकडाउनमा के गरेर बस्ने, केही उपलब्धिमूलक काम गरौँ भन्दाखेरि ल केही भिडियोहरू बनाऊ, सटाएर हान्ने होइन, सामाजिक चेतनाको लागि पनि भनेर त्यो बनाउँदै गइयो। ती भिडियोहरू केही भाइरल भए धेरै त्यो बेलामा, भाइरल भइसकेपछि कुरो के आयो भन्दा, राजा राजेन्द्रले अब यो स्ट्यान्डअप कमेडी सोबाट गर्न लागिराखेको, अब सबै ठुला ठुला सुबोधहरू होइन, अब सबैजनालाई चाहिँ खबपुदेखि लिएर प्रभात, दिपेन्द्र अनि सबैजना भइरहेको बिचमा चाहिँ नानीले चाहिँ राम्रो गर्छ सर, नानीलाई यसमा गरौँ स्ट्यान्डअप भनेर राजा राजेन्द्रले गर्नुभयो। उहाँले चाहिँ कुरा निकालिसकेपछि ल गराउँ त, सिकाउने त हो नि आखिर होइन, सिकाउँदै जाने हो। अनि त्यहाँ चाहिँ भइसकेपछि जब त्यहाँ सोमा जुन कन्फिडेन्स अनि जुन उसको चिजहरू चाहिँ जुन भाइरल भयो, उसको कन्टेन्टहरू धेरै भाइरल भयो, त्यो बेलामा त टिकटक हुँदाखेरि टिकटकदेखि लिएर चाहिँ पेजहरूमा थुप्रै भाइरल भइसकेपछि, त्यहाँदेखि नै अलिकति दिमागमा थियो। त्यो बेलामा पनि कमेडी च्याम्पियन सिजन 2 चलिरहेको थियो, तर त्यो बेलामा चाहिँ अब बच्चालाई कम्पिटिसनमा लाँदाखेरि भोलि केही भएन भने म त त्यहाँ गएर हारेँ भन्ने फिल हुन्छ भन्ने हिसाबले त्यो बेलामा मैले सोचेकै थिइनँ। तर ठुलो भइसकेपछि अब अहिलेको सिजन 3 आउँदाखेरि के गर्नु त, भाग लिने हो त, एकचोटि ट्राई गरौँ न त, सिक्न पाइन्छ ठुलो स्टेजमा गएर। अब नेपाली कमेडी सोमा चाहिँ अब अलिकति सानो स्टेज, यो चाहिँ अलिक ठुलो प्लेटफर्म भयो भन्दाखेरि ल ट्राई गरौँ भनेर डिजिटल अडिसन पठाएर त्यसरी सुरु भएको हो। खासमा भनेको नानीलाई पनि तिमीले सोध्यो होइन, उसले कि तिम्रो इन्ट्रेस्ट के छ त भनेर भन्यो होइन, च्याम्पियनमा जानलाई। फेरि त्योभन्दा अगाडि त उसले फेरि भिडियोहरू त हेर्ने हो कि, कमेडी च्याम्पियन सिजन 1-2 उसलाई इन्ट्रेस्ट लगाएर घरमा बस्दा त्यो त हेर्ने नै हो फेरि उसले।
त्यो स्वयं त्यो च्याम्पियनको कन्टेन्टप्रति ऊ अभ्यस्त नै थियो, अभ्यस्त नै थियो. तिमीले त्यसो भन्दाखेरि उसको उसको प्रतिक्रिया कस्तो थियो, अनि उसलाई कसरी हेऱ्यौ तिमीले? त्यो गाह्रो मोमेन्ट थियो नि, कि त्यति ठुलो प्लेटफर्ममा होइन बच्चालाई लिएर जाने हिम्मत तिमीले जुटाइराखेको थियो होइन. आफ्नो बच्चाप्रति तिमीलाई विश्वास त थियो, तर फेरि प्रतियोगिता त त्यहाँ त त्यो त मेच्योर्डहरूको प्रतियोगिता थियो. हामीले खासमा प्रतियोगिता भनेर गएकै होइन कि, अहा सबभन्दा हामीले जस्तै नानीको दिमागमा पनि त्यही थियो, अब मेरो दिमागमा पनि त्यही थियो कि सिकिन्छ भन्ने. किन भन्दा जस्तै त्योभन्दा अगाडि त धेरै अडियन्स भएको महोत्सवहरूमा हामीले बाउ छोरीको 4-5 प्रवचन गरिसकेका थियौँ होइन. स्कुलमा पनि उसले अब केही न केहीमा भाग लिने गरिराखेको थियो. अब जाम भन्दा अब यो कम्पिटिसनमा गएको भन्ने सोच्ने होइन, एउटा गर्ने होइन. फिजिकल अडिसन मतलब डिजिटलबाट पास भयो भने फिजिकल अडिसनमा त अब अडियन्स हुँदैन, ट्राई गर. यदि चाहिँ त्यहाँबाट हामी अगाडि बढ्यो भने एउटा राम्रो गर्ने हो, बच्चाले पनि राम्रो गरेर रहेछ भन्ने हुन्छ, सो जस्तो हुन्छ. ठुलाहरूसँग त हामी अगाडि बढ्न सम्भावना त खासै छैन भन्ने हिसाबले सोचेपछि के भयो भन्दा एक लेभलको कन्फिडेन्स किन आयो भन्दा हामीमा दबाब भएन नि त. जित्नै पर्छ भन्ने दबाब नभएपछि त्यो गेम राम्रो हुन्छ भने जस्तै हो कि. तिमीले कस्तो राम्रो कुरा गर्यो कि, यदि त्यो कम्पिटिसन थियो भनेर आफूलाई लिएर गा भए होइन, त्यो कुनै पनि समय कोटी प्याचहरू चाहिँ अलिक गाह्रो हुनसक्थ्यो, त्यो पेनफुल बढी हुनसक्थ्यो. तर म पर्फर्मर हो, म आफ्नो पर्फर्मेन्स राम्रो दिन्छु होइन, त्यो हिसाबले गयो. सायद यति लामो यात्रा तय गर्नुको पछाडि चाहिँ कुनै दबाव र तनावबिच प्रस्तुतिहरू दिएर पनि होला. यो कुरा मान्छौ? एकदम त्यही हो. किन भन्दाखेरि भन्छन् नि, हामीले पनि जीवनमा धेरै ठुलो लक्ष्य एकैचोटि लिनुहुन्न कि खास, हुन्छ नि के हामीले लक्ष्य लिनुपर्छ भन्छन्. तर मान्छेले लक्ष्य म डक्टर बन्छु भनेर त्यही डक्टर बन्छु मात्रै सोचेर बस्ने होइन कि, अहिले अहिले गरिरहेको काम राम्रोसँग गर्ने हो. जब अहिले गरिरहेको काम राम्रोसँग गरिन्छ भने त त्यो ठाउँमा आफै पुगिन्छ भने जस्तै होइन. हामी जस्तै यहाँ एक्जाम्पल लिऊँ, स्वयम्भूको चाहिँ माथि तल फेदमा बसेर वा यत्रो भर्याङ माथिसम्म कसरी जाने मात्रै भनेर सोच्यो भने त त्यो चढ्न गाह्रो पर्छ. हामी एक एक स्टेप चढौँ न त, एक स्टेप चढिसकेपछि फेरि एक स्टेप चढाउनु त एक एक पुग्दा पुग्दै माथि पुग्ने त ठ्याक्कै त्यही भयो कि. तिमीलाई यही फ्याक्टरले मोटिभेट गर्यो किन भन्दा एउटा गरौँ भनेपछि अब सुपर 30 राउन्ड चाहिँ जुन डिजिटल पछि फिजिकल भयो, फिजिकल पछिको सुपर 30 राउन्ड, अब त्यहाँबाट चाहिँ अर्को राउन्डमा गइहाल्यो. त्यसको कुरा त अहिले गरौँला छुट्टै. गइसकेपछि ल ठिक छ, 16 गयो, 16 टप 10 बालो थियो. त्यसपछि भन्नु ल ठिक छ, अब राम्रो भयो भने टप 10 पुग्यो भने टप 10 आउट भएको भन्ने हुन्छ. के भएर यत्रो सानो बच्चा टप 10 पुगेर आउट भयो, टप 10 चाहिँ उसको प्रस्तुति यति राम्रो हुँदै गयो कि होइन. ठिक छ, अब जहाँसम्म पुगिन्छ जाम्न त भन्ने मात्रै सोच्यायो कि. तिमीले त्यो हरेक प्रसङ्गमा के जोडिरहेको छ भने बाहिरिनुको कुनै चिन्ता रहने छैन भन्ने कुरा चाहिँ दिमागमा राख्यो. त्यो त्यो हामी सबैले त्यो राख्यो, तर हरेक दिन बेस्ट दिँदै गयो त्यही हो. त्यो कसो भन्दा प्रेसर लिन हुन्न भन्ने यो कुरा म आफैले पनि सिकेँ नि त फेरि यसबाट. प्रेसर लिन आवश्यक रहेनछ, राम्रो गर्ने हो. यदि त्यो प्रेसर थियो भने बच्चालाई चाहिँ अरू बढी दबाब पर्थ्यो भन्ने पनि हो. त्यो तिमीले त्यो दबाब अलिकति सहन गर्न सक्थ्यो होला तिम्रो मानसिक अवस्थाले पनि, तर बच्चा जुन अवस्थामा छ, चाइल्ड साइकोलोजी होइन, उसको डेभलपमेन्ट साइकोलोजी जुन अवस्थामा छ, त्यो अवस्थामा त बच्चालाई त थेक्न धान्न अलिक गाह्रो हुन्थ्यो. र ए हामीले त्यो फाइनलको रिजल्ट पछाडि हेऱ्यौँ भने पनि बरु अरूलाई पीडा होला, उसलाई चाहिँ कस्तो रिल्याक्स छ क्या. त्यो मैले फुटेजहरू हेरेको थिएँ, कस्तो माइन्ड सेट बनाएको है इन्टरभ्यूमा. अब जस्तै त्यहाँ बोलेका कुराहरू त मतलब अब कतिले भन्नुहुन्छ नि त अब सिकाएको भनेर. अब यस्तो हुन्छ, सिकाउने चिज त सिकाउनु पनि पर्छ, तर 7 पढ्छ त्यत्रो प्लेटफर्ममा, त्यत्रो होइन जजेसहरू त्यति सिनियर चाहिँ व्यक्तिहरूसँग उसले सङ्गत गर्यो, अब स्कुलबाट पनि पढिरहेछ, स्कुलको प्लेटफर्ममा नि गरिराख्या हुन्छ भनेपछि अब होइन टेलिभिजनहरू हेरिराख्या हुन्छ, अनि त्यो विचार त आफै पनि आउँछ नि त. अनि हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ फाइनलमा गइसकेपछि फर्स्ट नभए पनि, जस्तै जितु दाईले आशीर्वाद दिइरहँदा पनि भन्नुभएको थियो फर्स्ट हुनुपर्छ भन्ने सोच राख्ने हो होइन. भएन भने पनि केही छैन है, तिमी अहिले विजेता हो. धेरै अब जस्तै सिनियर दाईहरूले दिदीहरूले अब घर फ्यामिलीहरूले त्यही भन्नुभएको थियो, हामीले पनि त्यही भनेको थियौँ होइन. तिमीलाई फेरि यदि चाहिँ सेकेन्ड रनर अप भयो भने टेन्सन हुन्छ, टेन्सन हुँदैन. अब सबैजनाले म्याक्सिममले चाहिँ यसपालिको कमेडी च्याम्पियनको भनौँ न विनर, जुन आधिकारिक विनर, आधिकारिक विनर नानी नै हुन्छ भन्ने धेरैजनाको एक्सपेक्टेसन आकलन थियो. जस्तै अब नेताहरू, ठुल्ठुला वरिष्ठ नेताहरू,
जस्तै एक्जाम्पल सविता गौतमजी फ्यान हुनु रहेछ नानीको एकदम हेर्ने, मैले योगेश भट्टराईजीको पनि देखिरहेको थिएँ, उहाँ पनि उताबाट थाहा पाएर नानी आएछ भन्ने थाहा पाएर आफै आएर बोल्नु भएको। दुईवटा कुरा हुँदो रहेछ क्या, एउटा हामीले त्यो बुझ्न पनि पाइयो आफू कुन ठाउँमा छौँ भन्ने कुरा पनि थाहा पाइयो। मुख्य कुरो चाहिँ आशीर्वाद र लिनु ठुलो कुरा हो, भेटघाट गर्नु ठुलो कुरा हो, त्यसले गर्दाखेरि प्रेरणा मिल्छ, हौसला मिल्छ होइन, त्यस कारणले गर्दाखेरि नै हामीले त्यो गरेका थियौँ। धेरैको एक्सपेक्टेसन त्यही दिन त्यही नै थियो। जस्तो बच्चाहरूको हारमा चाहिँ अभिभावक हामी हारको रूपमा लिइदिन्छौँ है, अब यसमा तिमीले अघि नै भनिसक्यो वास्तवमा कि जे छ कि सिक्छ भन्ने मानसिकताले हामीले अगाडि बढ्ने हो र तिमीले त्यही हिसाबले होइन ओरिएन्टेसन गर्यो बच्चालाई। तर कहिलेकाहीँ कुनै प्रतियोगितामा सहभागी हुनु, कुनै चाहिँ च्यालेन्जलाई एक्सेप्ट गर्नु चाहिँ त्यो कहिलेकाहीँ एक्सपेक्टेसन मिट नहुँदाखेरि बढी चाहिँ हामी अभिभावकहरू पीडाबोध गर्छौँ क्या। तिमीलाई त त्यस्तो परेन सायद? होइन भएन, यसमा त झन् हुने कुरै भएन। म त यसो हो कि अब के गर्छ भन्ने थाहै थिएन, गर्दा गर्दै अब भनौँ न उसको हिस्ट्री नेपाली कमेडी सोमा गऱ्यो, सबैले राम्रो गर्यो, ल च्याम्पियनमा एकचोटि जाउँ, एउटा हिस्ट्री त बन्छ कमसेकम, यति सानो बच्चा भाग लिएको भन्ने हिसाबले, अनि सिक्न पाइन्छ। मुख्य उद्देश्य त सिक्न नै थियो, उसले नि बारम्बार भनिरहेको छ नि त, त्यो हिसाबले जाँदाखेरि त अब हामीले त्यसलाई अब ओहो ल हेर्दा फर्स्ट भएन, विनर भएन आधिकारिक रूपमा भन्न चिन्ता मान्नु नै छैन, किनभने त पब्लिकले जुन मनमा राख्नु भएको छ त्यही त हो नि, त्यो विनर हो। जस्तो ती तमाम अभिभावकहरू जो यस्ता चिजहरूमा बढी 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 पीडा महसुस गर्नुहुन्छ, उहाँहरूलाई तिमी के भन्छौ? होइन यसो, पहिला हार र जित भनेको के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो कि, हार भनेको के हो, जित भनेको के हो। एउटाले हार्दैन भने त अर्कोले जित्दैन नि त, त्यो स्वीकार गर्नु पऱ्यो होइन। एउटा त्यो हाम्रो चाहिँ फेरि मानसिकता पनि के भयो भन्दाखेरि, बच्चाहरूलाई पनि हामीले सानो एक क्लासमा के हुन्छौँ भनेर क्वेसन गर्छौँ, त्यो हाम्रो हामी गलत हो नि त। फर्स्ट ओहो फर्स्ट हुँदो रहेछ है, कस्तो राम्रो, क्लासमा के हुन्छ, मेरो त त्यस्तो, म त्यही हो बिसौँ हुन्छु अथवा होइन पचासजनामा बिचमा छु भने अलि पढाइ पढ जिन्दगी बिग्रेला भन्ने टाइपको हामीले कुरा गर्दैछौँ नि, त्यसले हो नि त बच्चालाई प्रभाव पार्ने। अहिले पनि जस्तो धेरैले अब स्वेच्छालाई अनि पढाइमा के हुन्छौ तिमी भनेर धेरैले सोध्नुहुन्छ, अब त्यही भएर जस्तै एलएमा अब अन्त पनि होला, फर्स्ट सेकेन्ड थर्ड छुट्याउँदैन नि त, यसैको लागि जस्तो लाग्यो, हाम्रोमा त त्यस्तो ऱ्याङ्किङ हुँदैन भनेर उसले छोरीले जवाफ दिन्छ। त्यो राम्रो पक्ष हो नि त खासमा, यो जुन ग्रेड सिस्टमको छ नि त, यो फर्स्ट भयो, त्यो फर्स्ट भयो, फलामा फर्स्ट भयो, त भएनस् त, पढाइ भनेको एभरेज हुनुपर्छ, जिन्दगीमा काम लाग्ने चिज नै पढाइ हो। जस्तै मैले कति ठाउँमा भनेको छु, जुन अहिले कमेडी च्याम्पियनमा भाग लिएर नानीले यहाँसम्म गऱ्यो नि त, यो अर्को एउटा छुट्टै पिएचडी हो नि त उसको लागि त, जरुर यो पढाइ होइन, यो पनि पढाइ हो नि। हामीले किताबमा लेखेको चिजलाई घोकेर मात्रै चाहिँ जुन एक्जाममा राम्रो आयो भने त्यसलाई पढाइ भन्ने मानसिकता सबभन्दा हामी अभिभावकमा छ, त्यो कुरालाई त्याग्न आवश्यक छ। र हार र जित भनेको, हार भनेको त जीवनदेखि डराएर भाग्नु हार हो। किरण प्रधानको गीत छ नि, भुलो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, जीवनदेखि डराएर भाग्नु चाहिँ त्यो भुल हो, त्यो हार हो। हामी लड्दै जान्छौँ, लड्दै जाने क्रममा फर्स्टै हुनुपर्छ भन्ने छैन, सेकेन्ड भए पनि थर्ड भए पनि होइन, राम्रो गर्नु पऱ्यो खासमा। अनि जित चाहिँ के हो सन्तोष? जित भनेको यही नै जित हो, सिकाइ सिकाइ नै जित हो नि त। जस्तै अघि मैले भने, जीवनदेखि डराएर चाहिँ भाग्नु भुल, त्यो हार हो होइन, तर लड्दै जानु त जित हो नि त, जित भने त्यही हो। कुन चाहिँ यस्तो मोड थियो जहाँ तिमी अलिकति अलिकति भावनात्मक भयो, अलिअलि इमोसनल भयो यो प्रतियोगिताको दौरा बच्चासँगै रहँदाखेरि? च्याम्पियनमा सबभन्दा भावुक भएको क्षण भनेको सुपर 30 राउन्डमा, त्यति राम्रो प्रस्तुति गर्छिन् छोरीले भन्ने मैले सोचेको थिइनँ। उसबाट मैले के सिकेँ, त्यो भइरहँदाखेरि उसले प्रस्तुत गरिरहँदा, हामीले बाहिर रिहर्सलमा झन् जुन सिकाउँछौँ नि, स्टेजमा गइसकेपछि उसको इम्प्रोभाइजेसन र उसको एक्सप्रेसन एक्स्ट्रा, जब अडियन्स देखेर उसलाई उसमा जोस आउँछ, कन्फिडेन्स आउँछ, त्यो बाहिर सिकाएको र त्यहाँभित्रको आकाश पाताल फरक पर्यो। म दङ्ग भएर बसिराखेको थिएँ, अनि त्यसपछि म साइडबाट हेरेँ, होइन ब्याक स्टेजमा हुन्छु नि त, म फ्रन्टबाट चाहिँ प्राय हेरिनँ छोरीको, अनि साइडको चाहिँ डोरबाट हेरिराखेको थिएँ। पुरा माहौल अर्कै बनिसकेको थियो त्यहाँ, सबै दङ्ग। अनि जब एउटा डायलग भनेपछि सन्तोष पन्त सरको लागि चाहिँ, सन्तोष पन्त सर जुरुक्क उठ्नुभयो, जुरुक्क उठेर गएर बर्जर बजाएर सिधै अर्को राउन्डमा चाहिँ प्रवेश गराउनुभयो, जुन कमेडी च्याम्पियनको इतिहासमा पहिलोपटक भइरहेको थियो। उद्घोषिकाले त्यही भन्नुभएको थियो, रिमा विश्वकर्माले, यो कमेडी च्याम्पियनको इतिहासमा पहिलोपटक भइरहेको छ,
कन्टेस्टेन्टले पर्फर्मेन्स नसकिँदै अर्को राउन्डमा पुगिसक्यो, अर्कोचोटि भयो भने पनि पहिलोको थियो त भन्नेमा त एउटा इतिहास त भयो नि त। त्यो मुमेन्टले तिमीलाई कहाँ कहाँ छोयो? त्यसपछि म रोएँ, म भावुक भनेको मेरो आँखाबाट आँसु आयो अटोमेटिक। किन भन्दा यो उमेरको बच्चाले यस्तो सिकाएर कहाँबाट जानेको, कसरी? स्वयं सन्तोष पन्तले जहिले पनि भनिरहने कुरा, सरस्वती माताको वास तिमीमा, नाट्यश्वरी माताको चाहिँ आशीर्वाद पाएकी छौ भनेर जहिले पनि भनिरहनुहुन्थ्यो। म त्यो देखेर चाहिँ त्यो फिल, जुन स्टेजमा जाँदाखेरिको कन्फिडेन्स फिलिङ्स अलिकति ममा आयो हुन्थ्यो भन्ने मलाई लागिरहेको हुन्छ कि जहिले पनि। त्यो कुरा तिमीले घरमा सेयर गर्दाखेरि चाहिँ सुन्दा म्यामलाई सेयर गर्यो होला, आफ्नो आफन्तमा सेयर गर्यो होला, के थियो त्यो मुमेन्ट पनि सेयर गरिदिउँ न। म सकिसकेपछि फोन गरेँ मैले, घरमा यसो यसो भयो भनेर फोन गरेँ। अनि अब धेरैजनाले चाहिँ मलाई त्यहाँ हुनुभएको सकिसकेपछि एकदम बधाई दिनुभयो, अनि स्टेजमा चाहिँ मलाई बोलाउनु पनि भएको थियो सकिसकेपछि, बुवालाई पनि बोलाउने भनेर। अब म अलिकति भावनामा चाहिँ अहिले धेरै भावनामा भयो कि मलाई म अब जस्तै आफ्नो पेसाले त्यत्रो वर्षदेखि बोलिराखेको मान्छे पनि म बोल्न जानिनँ जस्तो भयो कि। मैले एउटा प्रश्न सोधेको थिएँ, अर्को उत्तर दिइराखेको थिएँ, त्यस्तो टाइपको भइरहेको थिएँ। त्यो त्यति डुबियो कि, अनएक्सपेक्टेड त हुन्छ नि, अलिकति पनि नसोचेको चिज। सामान्य गर्छ राम्रो हुन्छ, अर्को राउन्डमा पुग्छ भन्ने सोचेको नि थिइनँ। त्यत्रा ठुल्ठुलाहरूसँग चाहिँ भिडिया छ, अब अर्को राउन्डमा पुग्न परेन, जो राम्रो गर होइन, पुग्यो भने नानीलाई त्यही भन्थे, यो सो हो महोत्सवमा गएको सो हो हाम्रो, तिमीले राम्रोसँग चाहिँ आनन्दले गर, ढुक्क भएर पुग्यो, त्यति नै हाम्रो जित भन्ने सोचेर चाहिँ मात्रै त्यति सोचाइ थियो। त्यो होला भन्ने त दिमागमा अलिकति पनि थिएन क्या। त्यसपछिका दिनहरू अलिक कठिन थिए, आफूलाई तयार गर्नु, बच्चालाई तयार गर्नु, होइन हरेक एपिसोड राम्रो प्रस्तुति दिनु। जब टप टेन सुरु भयो, टप टेन पछि के हुन्छ भन्दा एक एक हप्तामा सुटिङ हुन्छ, जस्तै मङ्गलबार युजली मङ्गलबारै सुटिङ हुन्थ्यो। मङ्गलबार सुटिङ सकिने बित्तिकै अब जस्तै टपिकहरू आउँथ्यो त्यहीबाट, होइन टपिक आइसकेपछि अब टपिकमा आज सोच्दिनँ, मङ्गलबार आजै सुटिङ सक्यो आज सोच्दिनँ भन्दा भन्दै पनि दिमागमा आइहाल्थ्यो। ए भनेको बच्चालाई दिने, पर्फर्मरलाई दिने टपिक चाहिँ कमेडी च्याम्पियनले नै फाइनल गर्थ्यो, के हुन्थ्यो टप टेन पछि चाहिँ, टप टेन पछि चाहिँ, टप टेन पछि र फेरि लास्ट लास्टतिर चाहिँ फेरि जस्तै सेमी फाइनल र फाइनल राउन्डमा चाहिँ आफ्नै विषय रहन्थ्यो, आफ्नै विषय गर्न पाइने त्यस्तो हुन्छ। अनि त्यस कारणले गर्दा त्यो टपिक आइसकेपछि टपिकमा सोच्नु पऱ्यो, सोच्छु होइन भोलि सोच्छु भन्नु हुँदो रहेछ कि, त दिमागमा आफै आइहाल्छ। म जहाँ जाँदा पनि एकहोर हुन्थ्यो कि, यसमा के होला त, लाफ्टर आउला कि नआउला, यता मात्रै दिमाग हुन्थ्यो। दुई तिन दिन चार दिन लाएर स्क्रिप्ट लेख्यो, त्यसपछि फेरि प्र्याक्टिस गराउनु पऱ्यो, होइन प्र्याक्टिस गराइसकेपछि अब फेरि स्टेजमा चाहिँ अथवा पर्फर्मेन्सको दिन चाहिँ होइन बिर्सिएला कि अथवा बिग्रिएला कि भन्ने मलाई चाहिँ डर हुने हो, होइन मलाई त्यही भएर म कहिले पनि अगाडिबाट नहेरेको कारण के भन्दाखेरि ब्याक स्टेजमै बसेर म जस्ट अडियो मात्रै सुन्थेँ कि नानीको। बच्चालाई जुन प्रिपेयर गराएको थियो, बच्चाले जुन प्रिपरेसन गरेको थियो, त्यो त सायद कहिले कम भएन होला। हाम्रो कम भयो, उसको तर्फबाट चाहिँ कम भएन, जस्तै मेरो तर्फबाट। किन भन्दाखेरि हामीले चाहिँ लेखिरहँदाखेरि ब्याक टु ब्याक हप्ता हप्तामा लेखिरहँदाखेरि अब यो विषयमा लेखौँ, यसमा चाहिँ अब जस्तै हुन्छ नि, अघि मैले हँसाउनु गाह्रो भनेको यो विषयमा हाँस्छन् होला भनेको चिज, त्यो त हाम्रो मिस्टेक हो नि त। प्रेजेन्टेसन राम्रो हुँदाहुँदै पनि अब चाहिँ त्यो जोक्सको पोइन्टमा चाहिँ त्यो जब लाफ्टर आउँदैन, लाफ्टर नआएपछि म चाहिँ निराश हुने हो, होइन अब पर्फर्मर पनि निराश हुन्छ। तर स्वेच्छाको बानी के भन्दा उसलाई आफ्नो कामसँग मात्रै सरोकार छ, हाँसेनन् भने पनि उसको चाहिँ अलिकति नै कम नहुने। धेरैजना चाहिँ जस्तो भन्दा हामीले सोचेको चिजमा जब लाफ्टर आउँदैन, नआउने बित्तिकै मान्छे नर्भस हुन्छ, त्यो स्वाभाविक गुण हो। तर उसमा त्यो चाहिँ आउन आएन, अब त्यसमा चाहिँ लेख्दै जाने क्रममा हुन्छ, तलमाथि हुन्छ कि, किन भन्दा हामीले सोचेको सधैँ एउटै एउटै हुँदैन कि। कुनै नसोचेको चिजमा यस्तो, नसोचेको चिजमा ल यसमा त लाफ्टर आउँदैन होला भनेको लाइनमा लाफ्टर आइरहेको हुन्छ, त्यो सबै त्यहाँको वातावरण सबै कुराले भर पर्छ। दर्शकको मनस्थिति, कुन मनस्थितिमा आएको छ दर्शकहरू त्यहाँ हेर्नको लागि, होइन अब जजेसको पनि मनस्थितिमा भर पर्छ। हामी पनि त त्यही हो नि, जस्तै यही पोडकास्ट हामी गफ गरिरहँदा म कहीँजना हतारमा छु, एकदम गाह्रो छ भने पनि यही चिज राम्रो आउँदैन, राम्रो आउँदै आउँदैन, दिमाग उता चलिरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि तर उसको प्रस्तुतिमा त कुनै पनि कमजोरी रहेको मैले देखेँ। च्याम्पियन बच्चा जो कमेडी, स्ट्यान्ड अप कमेडी गर्छ, त्यसको घरको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, तिम्रो पारिवारिक इन्भाइरोमेन्ट? त्यही हो, लेख्दै जाने क्रममा 12-1 वर्षसम्म लेखिन्थ्यो, लेखिसकेपछि अनि अब मैले मेरो मिसेसलाई पनि यसमा चाहिँ मान्छे हाँस्छन् कि हाँस्दैनन् होला भनेर उसलाई पनि सुनाइरहेको हुन्थे, सल्लाह हुन्थ्यो, हुन्छ किन भन्दा सल्लाह यो यसमा त नसुनाइकन कसरी हो, फर्स्ट लिसनर त कोही न कोही त हुनु पऱ्यो नि,
अनि त्यो चाहिँ म्याम यो त राम्रो भएन भनेर उसले किन भन्दा मलाई त उसले मख पार्नु भन्ने कुरो भएन. अनि त्यो चिजहरूबाट पनि थाहा हुँदो रहेछ कि. अनि त्यसपछि त मेन्टरसँग सल्लाह गर्ने कुरा, त्यो बाहेक मैले धेरैजनासँग सल्लाह पनि गर्थेँ कि, दिन्थेँ कि. सल्लाह गर्नलाई, सल्लाह लिनको लागि चाहिँ लाज मान्नु हुँदैन. म सिनियर हुँ भन्दैमा अझै सबभन्दा राम्रो भनेको अब मतलब कामले त मान्छे सिनियर जुनियर चाहिँ छुट्टिन्छ होइन. जस्तै अब अहिले हाम्रो चाहिँ सुमन कार्की भाइहरू, अब भरतमणि भाइहरू, अब उमेरले जुनियर हो होइन, कामको सिकाइको हिसाबले चाहिँ सुरुवातको हिसाबले जुनियर हो, तर अहिले अहिले प्रतिभाको हिसाबले त मभन्दा सिनियर हो नि त हो. त्यस कारणले गर्दाखेरि मान्छे लाज मान्न भएन कि. मैले सबैजनासँग सल्लाह गर्थेँ, भेटे जतिसँग यो ठिक छ कि छैन भन्ने हिसाबले चाहिँ मैले सोध्थेँ कि, सल्लाह गर्थेँ. तर यो जो कन्टेन्ट तिमी दिन्थ्यौ, जुन प्लट बनाउँथ्यौ, त्यसको पहिलो अडियन्स चाहिँ घरमा म्याम, नजिकको मान्छेले चाहिँ मख पार्न हामीलाई भन्दैन, अनि सही चिज पाइन्छ कि त्यहाँबाट प्रतिक्रिया. मैले अलि अलि ठिकै ठिकै मान्छेलाई सोधेँ भने अँ कस्तो राम्रो छ, फेरि नराम्रो भनेर रिसाउने हो कि भन्ने हुन्छ नि त. त्यस कारणले गर्दाखेरि मैले सोध्ने व्यक्तिहरू फेरि जसले चाहिँ सही सल्लाह दिन्छ त्योसँग सोध्ने हो कि, नडाँटिकन. सन्तोष खनाल भन्ने एकछिनलाई मानव बिर्सिएर कन्टेन्टलाई मात्रै हेरेर फिडब्याक दिने हो नि त. ठुलो मान्छे भन्नेमा उसले लेखेको राम्रो हुन्छ भन्ने कहिले हुँदैन. अनि हरेक चिज लेख्दा रबाट सुरु गर्नुपर्छ. राजु सिंह दाईले मसँग एकचोटि भन्नुभएको थियो कि, म पहिलाको गीत बिर्सिएर जिरो भएरै हरेक गीत कम्पोज गर्ने भन्नुहुन्थ्यो कि. त्यो कुरा हो नि त. पहिला मेरो पहिलाको हिस्ट्रीले खास काम गर्दैन, अनुभव मात्रै हो कि. पहिला मैले 100 चाहिँ दामी दामी गीत दिएको छु, अब यो यसपालिको नि त मेरो राम्रो भइहाल्छ भन्ने त हुँदै हुँदैन. जिरो म फर्स्ट स्टार्ट गर्दैछु. कमेडी पनि त्यही हो झन्. फेरि यहाँ त मान्छेलाई हँसाउनु सबभन्दा गाह्रो चिज होइन, जो तिमी गरिरहेका छौ हँसाउनु. अनि त्यसमाथि च्याम्पियनमा त्यो एक्सपेक्टेसन लिएर बसेको हँसाउनु गाह्रो छ, जबकि त्यहाँ कन्टेन्ट पनि चाहिन्छ कि. कन्टेन्ट लाफ्टर मात्रै भएर हुँदैन. हँसायो तर के भनेर हँसायो भन्ने कुरा मूल्याङ्कन हुन्छ नि त. त्यहाँ त म्यासेज के दियो त त्यसले. अहिले हँसाउने कन्टेन्टहरू चाहिँ छन् है सन्तोष? छन् अहिले चाहिँ होइन, छन् अहिले होइन, पहिला पनि त्यो खोज्नुपर्छ कि हामीले. जस्तै अब झट्टै हेर्दाखेरि हार्मोनियमको त्यो जुन पर्दामा, अब मलाई त्यति आउँदैन त्यही पनि, हार्मोनियमको त्यहाँ यति छ त्यो होइन, के भन्छ पर्दा नै भन्छ होइन, करोडौँ गीत छ होइन त्यहाँभित्र, अरबौँ गीत छ होइन. खोज्नु पऱ्यो नि त होइन, खोज्नु पऱ्यो. नजान्नेले त केही पनि भेटाउँदैन, पुवा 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 मात्रै त हो नि. सारे गम गर्ला अब्जर्भेसन हो कि. कमेडी पनि अब्जर्भेसन गऱ्यो भने त्यति चिज आउँछ. मैले अब यसपालिबाट मैले आफैले लेख्न पनि धेरै सिकेँ कि. सेन्स गर्नु पऱ्यो होइन, कुनै चिज तिमी केही गर्दैछौ भने सेन्स हो, आर्ट त सेन्स नै हो होइन. तिमी कति सेन्स गर्न सक्छौ, तिमीले आफ्नो इमेजिनेसनलाई कति फराकिलो बनाउन सक्छौ भन्ने. तिमी घर जाँदाखेरि नि, अरू बेला घर जाँदाखेरि म्याम बच्चापछि होइन यसरी घर जाने थियो होला, यसपटक चाहिँ तिम्रो टेलिभिजन क्रु सहित घर पुग्यो, त्यो मोमेन्ट के थियो? एक हिसाबले चाहिँ आनन्द, जब चाहिँ टप थ्रीमा पुगिसकेपछि होम भिजिटको लागि जाने भन्दा त्यो आफूलाई राम्रो एकदम गर्वको फिल भइरहेको थियो. किन भन्दा मैले मेरो गाउँ पनि चिनाउनु पाएँ, छोरी पढेको स्कुल चिनाउनु पाएँ होइन. अब मेरो मन्दिर त्यहाँको चाहिँ, हामी सानो हुँदा जुन मन्दिर स्थापना भएको थियो त्यो मन्दिरमा गएर चाहिँ त्यहाँ विद्यार्थी भाइहरूले चाहिँ जुन अब उहाँले जुन आशीर्वाद दिनुभयो, जुन शुभकामना व्यक्त गर्नुभयो, त्यहाँ गुरु महाराज हुनुहुन्छ, त्यो चिज एकदम त्यो चिजलाई चाहिँ यसरी राष्ट्रिय टेलिभिजनबाट देखाएर स्वेसाको चाहिँ गाउँ भनेर देखाउँदा जुन चिज चिनाउने मौका पाइयो त्यो आफैमा एउटा खुसीको क्षण थियो. के कुराले चाहिँ एकदमै तिमीलाई छोयो कि मैले यहाँ केही कुराहरू मिस गरिरहेको छु, यो चिजहरू मैले देखाउन पाए हुन्थ्यो भने, यस्तो घर परिवारमा गाउँको कुरा? गाउँको त अब बुवा आमा मुख्य चाहिँ, अब आमा सुएसा 1.5 वर्षको हुँदा बित्नुभएको क्यान्सरको कारणले गर्दा, बुवा यही माघमा बित्नुभयो. यो चिज चाहिँ अब भनौँ न, बुवा आमाले देख्न पाउनु भएको भए के हुन्थ्यो भन्ने, त्यो चाहिँ मिसिङ हो. त्यो हो नि, यत्रो सानो आफ्नो नातिनी राष्ट्रिय टेलिभिजनमा गएर फाइनलमा पुगेर ठुला ठुलाहरूसँगको प्रतिस्पर्धामा, त्यो बुवामालाई धेरै खुसी हुन्थ्यो भन्ने लाग्छ. मुख्य चाहिँ घरको चाहिँ मिसिङ भनेको त्यही हो. तिमी त एकजना मात्रै छोरो के अरे होइन, कतिजना परिवारमा अरू? मेरो 5 दिदी 1 बहिनी. तिमी एउटा छोरो भनेको मम्मीसँग अब अलिक ज्यादा सेन्टिमेन्ट होइन हुने कुरा भइ नै हाल्यो. एउटा छोरा मान्छेका लागि होइन, विशेष गरी श्रीमती आमा र छोरी होइन, 3 नारी अलिक विशेष रहन्छन् होइन. सायद म्याम पनि जानुभएको थियो होला, छोरी पनि सँगै थिइन्, उनी बहिनी हालिन्, आमा चाहिँ अलिक बढी नै तिमीले सायद मिस गरे हुनुपर्छ.
अब होइन, किन भन्दा घर परिवारमा त्यही त हो नि, त्यो मेरो मात्रै समस्या होइन, मेरो मात्रै घटना होइन, होइन धेरैजनाको परिवारमा भएको छ, आफूलाई पनि भएको, त्यस कारणले गर्दाखेरि अब बुवासँग पनि अलिअलि भिडियोहरू चाहिँ बनाएको थियो सुयसाले अस्ति भर्खर, कि आमा त अब 11 वर्ष भयो भए त अस्ति भर्खरै हुँदा अनएक्सपेक्टेड आमा बिरामी हुनुहुन्थ्यो, बुवाको त अब त्यस्तै मतलब नर्मल अब उमेर भएर पनि अब यति चाँडै बित्नुहुन्छ भन्ने त त्यो अलिकति केही कल्पना पनि थिएन नि त, अकल्पनीय भनेको चाहिँ यो रहेछ कि आमाको क्यान्सर भइसकेपछि त्यो कल्पनीय नै थियो, अब कुन समयमा हुन्छ भन्ने थाहा थियो डक्टरले भनेको अनुसारले, बुवाको त एकदम अकल्पनीय नै निधन भयो नि त, त्यो चिजले पनि एकदम मिस गरायो, मतलब त्यो चिज पनि मिस हुन्छ, अब हुनुभएको भए चाहिँ होइन अझै देख्दाखेरि अर्कै फिल हुन्थ्यो नि त। श्रेषा जन्मिसके पछाडि चाहिँ घर परिवारमा विशेष गरी आमासँग कस्तो सेन्टिमेन्ट कनेक्ट थियो? श्रेषा जन्मिने बेलामा आमा बिरामी भइसक्नु भएको थियो, केमोको प्रक्रियामा रेडियोथेरापीको प्रक्रियामा थियो, आमाले चाहिँ त्यति अब मेरो दिदी बहिनीहरूको चाहिँ बच्चा भान्जा भान्जीलाई हुर्काए जस्तो गरेर हुर्काउन सक्ने क्षमतै थिएन, अब त्यो नुहारानको दिन बोक्नुपर्छ भनेर बल्ल बल्ल यता लाएर यसो एकछिन बोकेर घुमाउनुपर्छ भनेर एकैछिन घुमाउनु भएको, त्यस कारणले गर्दाखेरि अब त्यो खुसीको चाहिँ छेड थियो, अब आफ्नो चाहिँ नातिनी जन्मिँदाखेरि छोराको होइन तर्फबाट अब अलिकति हो, पहिलाको चाहिँ जमानामा मान्छेहरूले चाहिँ अब पहिलो छोरी भए पनि दोस्रो चाहिँ छोरा होस् भन्ने चाहना अहिलेका युवाहरूमा त छ भनेपछि त्यो बेलामा हुन्थ्यो स्वाभाविक, तर मैले त्यो चाहिँ बुझाउँथेँ आमालाई चाहिँ, त्यो कुरा चाहिँ छोरा र छोरी खासमा के को लागि हो त किन भन्ने मैले आमालाई चाहिँ बुझाउँथेँ। अभिभावकलाई अहिले बच्चाप्रतिको उसको दायित्व निर्वाह गर्न गाह्रो के छ? जस्तै हामीले बच्चाहरूलाई समय दिन सक्नु पऱ्यो, छुट्याउनु पऱ्यो बच्चाहरूको लागि, जब अभिभावक र जब बुवा आमा र बच्चा बिच दूरी रहन्छ नि, दूरी भनेको समयको पनि भयो, कुराकानीको पनि भयो, मायाको पनि भयो, त्यो दूरी चाहिँ राख्न दिनु भएन। हामीले जस्तै मान्छेहरू चाहिँ मेरो फुर्सद छैन, पैसा कमाउने, हामी पैसाको पछाडि, पैसा चाहिन्छ पनि तर छोराछोरीलाई नै काम लागेन भने जति कमाएको पैसा, छोराछोरी नै अर्को बाटोमा हिँड्यो भने त्यो पैसाले त केही गर्दैन नि त, त्यस कारणले गर्दा समय चाहिँ छुट्याउनु पर्छ। कसरी छुट्याउने अथवा भन्नु पऱ्यो मेरो यो कारणले गर्दा यस्तो हो यस्तो हो भनेर चाहिँ बच्चाहरूलाई त्यो कुरा पनि राख्नु पऱ्यो, बच्चाहरूलाई कि बुझ्ने पनि बनाउनु पऱ्यो, र अर्को एउटा समय छुट्याउन त सकिन्छ, एउटा समयको कुरा भयो, अर्को रुचिको कुरा हो, मेरो रुचि बच्चालाई दिने होइन कि बच्चाको रुचि के छ त्यो अनुसारले हामी अगाडि बढ्ने हो। डाक्टर बन्न बाबु हुन्छ, मैले त जस्तै हामीले चाहिँ मलाई त अझै कस्तो लाग्छ भन्दाखेरि हामीले नाम राख्नेबाट हामीले चाहिँ कति घमण्ड गरिराखेका हुन्छौँ कि बच्चाको, याद गरौँ त बच्चाको जन्मिसकेपछि मेरो बच्चाको नाम यो राख्ने यो राख्ने यही राख्नुपर्छ, त्यहाँबाट हाम्रो घमण्ड सुरु हुन्छ कि। अब म हामी आफ्नो कुरा लाउन थाल्छौँ त्यहाँ नाम राख्नेबाट कि यो नाम कस्तो राम्रो नाम राखेँ, भोलि त नाम बच्चालाई मन पर्दैन के त, अक्सर त्यस्तो हुन्छ पनि हो त, नामबाटै सुरु गर्छौँ कि, यही नाम हुनुपर्छ। जस्तै मैले नि हो छोरीहरूको नाम हामीले पनि यो राखौँ भनेर राख्यौँ, उनीहरूलाई चाहिँ अब जस्तै मलाई लाग्छ कि अब एउटा उमेर भइसकेपछि म यो नाम चेन्ज गर्छु भनेर उनीहरूले भन्यो भने बगाइदा हामीले चेन्ज गरिदिनुपर्छ, मलाई यो राख्न मन लाग्छ भने, नामै ठुलो कुरो होइन तर कहिलेकाहीँ कस्तो यस्तो नाम राख्छौँ कि हाम्रो रुचिको नाम राख्दाखेरि बच्चाहरूलाई स्कुलमा जाँदाखेरि त्यो सानो कुराले चाहिँ एकदम त्यो हुन्छ नि, मेरो नाम त यस्तो छ, साथीहरूको यस्तो छ, कस्तो अनि अरूले नाम बोलाउँदाखेरि पनि कस्तो अप्ठ्यारो पर्छ भन्ने, म जस्तै मलाई पनि घटेको घटना हो जीवनमा यो चाहिँ, जस्तो अलिकति एक्सप्लेन गरिदिउँ, एक्सप्लेन गर्दा मेरो नाम जुन जन्म दर्तामा थियो र घरमा बोलाउने नाम यताउति गाउँतिर सबै सन्तोष, जन्म दर्तामा एउटा नाम थियो होइन, अब स्कुलमा पनि त्यही नाम थियो, बुवाले के भन्दा जन्म दर्तामा जे भयो स्कुलमा त्यही हुनुपर्छ भन्नुहुन्थ्यो, अब मलाई खै किन हो त्यो बेलामा सबै साथीहरूले कस्तो नाम तिर भन्ने हिसाबले आफूलाई नै मन पर्थेन, अनि अरूले चाहिँ अनि आफ्नो नाम पनि सोद्धा तिम्रो नाम के हो भनेर सोद्धाखेरि नि त्यो नामै भन्न स्कुलतिर किनभने स्कुलमा त त्यही नाम भन्नु पऱ्यो, मलाई मनै लाग्थेन कि त्यो नाम भन्नै मन लाग्थेन, अनि त्यस कारणले गर्दाखेरि अनि पछि 8 क्लासमा पढ्ने बेलामा चाहिँ हाम्रो म काठमाडौँ पढ्थेँ अनि तुलसीमारी स्कुलको प्रिन्सिपल श्याम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले यो कुरा थाहा पाइसकेपछि किन मिल्दैन चेन्ज गर्न भनेर मेरो बुवालाई सम्झाएर नाम चेन्ज गरेर अनि आधिकारिक रूपमा सन्तोष राख्नुभएको कि, अनि त्यहाँदेखि कस्तो सन्तोष भयो मेरो नाम,
सबैले सन्तोष भनेर बोलाउने नाम मात्रै अर्को थियो कि स्कुलको होइन. जस्तै मनोज दाईको अहिले अस्ति एउटा मैले स्क्रिप्टमा नि त्यही लेखाएको थिएँ कि, मनोज दाईको नाम मायानाथ, मनोज गजरेलको मायानाथ मन नपर्ने, अनि पछि मनोज भयो. अनि मनोज भइसकेपछि, मनोज नाम भइसकेपछि, अब अस्ति स्वेसाको एउटा प्रस्तुतिमा चाहिँ मैले त्यो स्क्रिप्टमा लेखेपछि, अनि पहिला मलाई मन पर्थेन, अहिले बिस्तारै सबैले भनिसकेपछि मलाई मायानाथ पनि प्यारो लाग्न थालेछ भन्नुहुन्थ्यो. पढाइ मात्रै सफ्ट थोक हो भन्ने कुरा चाहिँ हामीले त्याग्नु पऱ्यो. पढाइ भनेको मतलब अकाडेमिक किताबको पढाइ मात्रै सफ्ट थोक हो भन्ने कुरा चाहिँ हामीले त्याग्नु पऱ्यो. पढाइ भनेको अब्जर्भेसन, जस्तै बेलामा वर्षमा एकचोटि दुईचोटि हामी घुमाउन लाने बच्चाहरूलाई त्यो पढाइ होइन, प्र्याक्टिकल पढाइ हो नि त. अन्त हामी हाम्रो धेरै जसोमा अझै पनि छ कि किताबको के छ ठ्याक्कै त्यो जानेर सरसर्ती घोकेर कण्ठ पाऱ्यो भने त्यो चाहिँ बच्चा तगडा, जहाँसम्म नम्बर कम आए आएन के अरे कम आयो भने चाहिँ यो चाहिँ अब ट्यालेन्ट रहेछ, यो त विक रहेछ पढाइमा भन्ने चाहिँ सोचाइ. अब कोही विषय कसैलाई चाहिँ म्याथमा बढी ट्यालेन्ट हुन्छन्, कोहीलाई चाहिँ अब नेपालीमा बढी ट्यालेन्ट हुन्छन्, त्यो त्यो शिक्षा पद्धति पनि अलिकति चेन्ज गर्नुपर्ने आवश्यक छ नि त. खासमा त्यसले पनि असर पारेको छ नि त. कति स्कुलहरूमा त बुझ्ने हुनुहुन्छ, नत्र पनि जस्तै अब कतिले अब चाहिँ च्याम्पियनतिर लाँदा पढाइ बिग्रियो होला है, पढाइ त बिग्रिया छैन नि. पढाइभन्दा त्यो किताबको पढाइभन्दा त ऊ धेरै माथि पुगिसकेको छ नि त. त्यहाँ त पढाइ त कभर गरिहाल्छ उसलाई, उसलाई पढ्नमा इन्ट्रेस्ट भइसकेपछि त, पढ्नमा पनि उसलाई इन्ट्रेस्ट छ. जस्तै सुरेशलाई पढ्न चाहिँ भन्नु पर्दैन कहिले पनि. भन्नु उसमा आएको त्यो कन्फिडेन्सको म्याचुरिटी चाहिँ नि मलाई गजब लागेको छ. तर अहिले उसले जुन आफ्नो परिपक्वता व्यवहारमा देखाएको छ नि, मलाई लाग्छ यो ठुलो सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो चाहिँ मलाई पनि लाग्छ. हो त्यो र अनि उसमा चाहिँ एउटा फिल के छैन भन्दा, त्यो हाम्रो वातावरणलाई पनि भर पर्दो रहेछ कि. त्यो ठुलोमा गएको सेलिब्रिटी हो टाइपको होइन, त्यो अब धेरैले चिन्नुहुन्छ, त्यत्रा देशका नेतादेखि लिएर कलाकारदेखि लिएर अडियन्स कतिले चिन्नुहुन्छ, स्कुलमा पनि त्यत्रो चाहिँ सबैले चिन्नुहुन्छ होइन, उसमा चाहिँ त्यो फिल आउन यो नर्मल प्रोसेस हो भन्ने चाहिँ सम्झाइदिनुपर्छ. मैले चाहिँ त्यो सम्झाउँछु कि जहिले पनि, अनि सम्झाएर मात्रै होइन कि उसलाई त्यो भावना भित्र विकास भएपछि उसलाई केही मतलबै छैन कि, नर्मल नर्मल बच्चा हो. स्टेजमा जाँदाखेरि ऊ कलाकार होला, बाहिर हिँड्दा स्कुलको बच्चा हो, भित्र घरमा घरको बच्चा हो, त्यो टाइपकै उसलाई फिल आएको भएर चाहिँ त्यो उसमा केही पनि छैन कि. खासमा त्यो हामीमा पनि हुनु भएन, मेरो छोरी यस्तो, मेरो छोरा यस्तो होइन, म मेरो छोरालाई अब चाहिँ छोरीलाई चाहिँ मेरो एकदम ट्यालेन्ट भइसक्यो अब यसमा चाहिँ यस्तो गर्छु भन्ने त्यो टाइपको छैन कि. नर्मल एउटा एउटा प्रक्रिया थियो, त्यहाँ भाग लियो उसले, उसलाई उसले धेरै फाइदा भयो. पढ्नु स्कुल जानु त छ, स्कुल जान्छ, फुर्सदको समयमा काहीँ कार्यक्रम भयो भने फुर्सदको समयमा बिदाको समयमा चाहिँ मिलाएर गराउन सकिन्छ, त्यो पनि गराउनु पऱ्यो. च्याम्पियन पछाडिको उनको व्यस्तता, उनको सेड्युल के छ श्रेषाको? होइन अहिले त अब जस्तै केही प्रोग्रामहरूमा चाहिँ अब यहीँ भ्यालीभित्र पनि स्कुलहरूमा चाहिँ बोलाउनु भएको थियो, अब मैले उसलाई सोधेर भर्खरै थाकेको पनि छ नि त, चार महिना लगातार भएको भएर, अनि मैले उसलाई सोधेर चाहिँ अब शनिबार थियो अस्ति भर्खरै, अनि के गर्नु त भन्दाखेरि अनि थकाइ लागेको छ नजानी भनिसकेपछि खास मैले पनि चासो दिइनँ. अब बोलाउने कुराहरू चाहिँ बोलाइराखेका हुनुहुन्छ, तर जस्तै अब ठुला व्यक्तिहरूलाई जस्तै जहाँ भने त्यहीँ जान पनि मिलेन, स्कुल पनि जानु पऱ्यो होइन. स्कुल त अब अस्ति नै अलिअलि सुटिङको लागि अलिअलि अलिअलि छुट्यो होइन, अब सधैँ छोटायो भने त स्कुललाई छोडाएर अब कार्यक्रममा मात्रै लगाएर त भएन नि त, त्यो कुरा पनि हो नि त. तर एकाडेमिक पनि पढ्नुपर्छ, तर फर्स्ट हुनुपर्छ भन्ने छैन, राम्रै गर्दाखेरि जे होस् केही फरक परेन नि त. त्यस कारणले गर्दा यसलाई ब्यालेन्स मिलाउनु चाहिँ आवश्यक पनि छ, र अब कार्यक्रममा लाने भन्दैमा लकलै गर्न पनि सकिँदैन. सायद स्कुलले पनि तिमीलाई राम्रै कोपअप गरे हुनुपर्छ. कस्तो रह्यो सपोर्ट स्कुलको? अनि स्कुलको सपोर्ट सबभन्दा धेरै एकदम अडियन्सको जस्तो थियो, स्कुलले आफ्नो तर्फबाट चाहिँ मैले यस्तो गर्नुहोस् न यस्तो गर्नुहोस् भन्न पनि परेन, आफ्नै तरिकाले चाहिँ एकदम उमेश सरदेखि लिएर सबैले भेट्नुभयो, एकदम खुसी हुनुभयो, राय सर, प्रिन्सिपल सर होइन, अनि सबैजनाले चाहिँ स्कुलको चाहिँ अब फिनालेको दिन पनि स्कुलबाट चाहिँ गाइड लिएर चाहिँ केही विद्यार्थीहरू पनि लिएर जानुभएको थियो, प्रिन्सिपल सर जानुभएको थियो. त्यो त्यो जस्तो ठुलो सपोर्टहरू केही पनि होइन. जस्तै भोटिङको लागि पनि ठुलो सपोर्ट भयो स्कुलबाट, धेरै विद्यार्थी भएको होइन, त्यो पनि सपोर्ट भयो, प्रयास गरे हो होइन. अब रियालिटी सोमा चाहिँ अब एकैचोटि भोट हाल्न पनि सकिन्छ, त्यस कारणले गर्दाखेरि रिजल्ट अब सोचेको भन्दा फरक आउन पनि सक्छ होइन, त्यो कुरालाई त हामीले स्वीकार्नै पर्छ. त्यो नम्बरमा हामी गएनौँ होइन, कि त्यो बच्चाले कुन प्रस्तुति दियो र कुन इम्प्याक्ट छाड्यो छाड्यो भने त्यो कुरा हो. आज हामीले अलिकति कोसिस के गरेको भने, एउटा च्याम्पियन बच्चा कसरी तयार हुन्छ र त्यसको घरको इन्भाइरोमेन्ट कस्तो हुन्छ
भन्ने पर्सपेक्टिभ अलिकति हो। म तिमी अस्ति एउटा सोसियल मिडियामा देख्दै थिएँ, नयाँ केही प्लानिङ गरिरहेको छौ, गरिराखेको थियो, बिचमा ग्याप थियो, त्यस कारणले गर्दाखेरि अब केही सिरिजहरू बनाउने तयारीमा, केही भन्दा पनि अब धेरै त बनाउन सकिन्न होइन, अलिकति फरक कन्सेप्टको बनाऊँ भन्ने एउटा चाहिँ सोचाइराखेर केही साथीहरूले नि सल्लाह दिनुभएको थियो, त्यो गरौँ भन्ने एउटा चाहिँ प्लानिङ हो। जस्तै सोसियल मिडियामा लेखिसकेपछि अब को को जोडिन सक्नुहुन्छ ती कुराहरू पनि थाहा हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो तयारी हुँदैछ भन्ने लेखेको थिएँ। अब गर्नु त पऱ्यो नि त फेरि यही चिज केही न केही। अब मैले अब यही गर्दै आएको, बिचमा अहिले ग्याप भयो, रेडियोमा गरिराखेको छु होइन, टेलिभिजन सो प्राइममा गरिराखेको थिएँ, अब यो च्याम्पियनको कारणले गर्दाखेरि अब ब्रेक भयो, अब गर्न समय पनि दिन सकिन्थेन, अर्को केही त केही गर्नुपर्छ। अब एक दुई महिना यो बर्खाको बेला पनि छ, अब सुटिङ गर्न अलिक गाह्रै हुन्छ बाहिर, भन्ने बित्तिकै आज भयो भोलिबाट सुरु गर्ने कुरा नि भइरहेन, केही समय लाग्छ। सो दसैँ अगाडि केही सुरुवात देखिन्छ देखिन्छ। सोको लागि समय दियो, धन्यवाद, धेरै धेरै धन्यवाद। सुरुवातसँग चाहिँ बाहिरी गफ भए पनि यो पनि बाहिर गफ गरे जस्तै हो, यति हो, अगाडि क्यामेरा छ, माइक छ भन्ने मात्रै हो फरक, अरू त एउटै हो कुरो। यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण चाहिँ दर्शक श्रोता, रेडियोमा पनि काम गर्ने भएको हुनाले चाहिँ म यहाँहरूले अब कमजोरी चाहिँ बताइदिनुपर्छ, यो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सधैँ बताइदिइरहनुपर्छ। किन भन्दाखेरि जसलाई माया गर्नुहुन्छ त्यसको कमजोरी चाहिँ बताइदिनै पर्छ, बताइदिनु हुनेछ भन्नेमा एकदम विश्वस्त छु। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू।